अमरज्योति नमुना माविको गणित शिक्षक र आज यहाँहरु बीच सर्चकर्ताको भूमिकामा उपस्थित छु। यहाँभन्दा अगाडि सरहरुसँग पनि मेरो हल्का फुल्का परिचय छ जस्तो लाग्छ मलाई। यो अनलाइन तालिम भनेर यो नाम राखिएको छ यसलाई। अहिलेको जमानामा शिक्षकले सम्पूर्ण कुरा जान्न पर्ने भएछ। पहिला पढाउन जाने मात्रै हुन्थ्यो, अब पढाउन भन्दा पनि पढाउने कुरा बनाउन जान्न चाहिँ महत्त्वपूर्ण रहेको हुनाले अहिलेको 21औं शताब्दीको युग, प्रविधिको युग, डिजिटल युग भनौं। अब डिजिटल युगमा डिजिटल लिटरेसी जुन एउटा ब्रिटिश काउन्सिलले दिएको थियो, डिजिटल लिटरेसी भनेर भन्थ्यो। त्यो डिजिटल लिटरेसीमा यो कम्प्युटर सिक्ने ज्ञान मात्रै नभइकन डिजिटल सम्बन्धी सम्पूर्ण सिपलाई समावेश गर्दो रहेछ र त्यसको अभिन्न अङ्ग यो कम्प्युटर पनि रहेछ। हामी जनरली विद्यालयमा पढाउने शिक्षकहरूले धेरै कुरा नजाने पनि माइक्रोसफ्ट अफिस अन्तर्गत रहेका कोड, एक्सेल र पावर पोइन्ट यी तीनटा कुरा नजानी नहुनु पर्दो रहेछ, नजानी नहुने रहेछ जस्तो लाग्यो मलाई। क्वेशन पेपर टाइपदेखि लिएर रिजल्टदेखि लिएर केटाकेटीलाई पढाउने यी तीनटा कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ सम्पूर्ण विषयका लागि। र हामी म्याथमेटिक्स पढाउने टिचरहरूको लागि चाहिँ यिनी सहित अन्य जुन एप्लिकेसनहरू छन्, यहाँहरु सुन्नु भएकै छ, जियोजेब्रा एप्लिकेसन, म्याथमेटिका, यस्ता एप्लिकेसनहरू पनि सिक्न पर्ने अनिवार्यता जस्तो लाग्यो मलाई पनि। त्यो फिल भइरहेको छ अहिलेको अनलाइन क्लासमा। जियोजेब्रा र नभइकन, जियोजेब्रा एक्सेल नभइकन केटाकेटीलाई हामी उही मौखिक रूपमा लेक्चर गरे चाहिँ तरिकाले पढाउन सक्दा रहेनछौँ। त्यो एकदमै जरुरी पनि छ। र यो सिक्ने र सिकाउने भन्ने कुरा कस्तो चिज रहेछ भने हामी सिक्न खोज्ने, सिक्न आतुर हुनु पर्दो रहेछ, सिकाउन खोज्नेले पनि मजासँग सिकाइदिनु पर्दो रहेछ। यिनी दुईटा कुरा भएनन् भने सिक्ने र सिकाउने क्रम चाहिँ टुट्दो रहेछ। यसरी टुटियो भने मलाई लाग्छ हामी सिक्ने र सिकाउने कुराबाट टाढा हुन्छौँ। मैले के जानेको छु त्यो मेरो विषयको कुरा भन्दा पनि मैले के जानेको छु तपाईहरुलाई के दिन सके, मेरा विद्यार्थीलाई के दिन सके र अर्को नयाँ मान्छेलाई के दिन सके, एउटा शिक्षकको गुण नै त्यही रहेछ। अब मैले जानेको कुराहरू यहाँसँग मेरा दुईवटा टपिक छन् यो अनलाइन उसमा। माइक्रोसफ्ट स्प्रेडसिट पनि भन्छौँ, माइक्रोसफ्ट एक्सेल पनि भन्छौँ, त्यस्तै गरेर पावर पोइन्ट पनि छ। पावर पोइन्टको बारेमा कुरा गरिसक्नु भएको रहेछ। पावर पोइन्टका केही डिजाइनिङहरू हामी पनि गर्नेछौँ भोलि पर्सि के छ सेड्युल अनुसार। आजको एक्सेलमा हामी जनरली कुरा यो कस्तो रहेछ भने जति भित्रभित्र सिक्दै जान खोज्नु भयो त्यति यसको फाइदा रहेछ। मैले अस्तिको ट्रेनिङमा, अगाडिको टिपिटी ट्रेनिङमा पनि के भनेको थिएँ भने सरहरूलाई यो कम्प्युटर टाइपिङ जान्नु भएको छैन भने यो टाइपिङ चाहिँ सिकिहाल्नुहोस् प्लिज कृपया। यो एकदमै मेरो यो विद्यार्थीलाई भन्ने र सरहरुसँग पनि एउटा आज भन्ने पनि यो कम्प्युटरमा टाइपिङ जानेन भने यो कम्प्युटर सिकेर मात्रै हुँदो रहेछ, सब बिर्सिँदो रहेछ। टाइपिङ इज द मोस्ट पावरफुल वे टु हाउ टु अन्डरस्ट्यान्ड कम्प्युटर भन्ने कुरा रहेछ। यो टाइपिङ सिक्नु भएको छ भने टाइपशाला अथवा अनलाइन टाइपिङ कसरी हुन्छ, आफ्ना चाहिँ यो बकमान सकिएको छ, एसडिएफजी सब सेमिकोलन एलकेजे एसेट्रा यो विधिमा चाहिँ तपाईँ टाइपिङ गर्न सिक्नै पर्छ, जान्नै पर्छ। यो जानिएन भने कम्प्युटरमा चाहिँ सिकाएको कुरा सिकिन्छ तर त्यसलाई चाहिँ एकदमै फ्लुएन्सली अथवा एकदमै स्मार्ट तरिकाले हामी जान्न सक्दैनौँ। यो कुरा यहाँहरूले चाहिँ बुझ्नु होला। यो घरमा चाहिँ यो टाइपिङ सिक्नको लागि यो ट्रेनिङ लिइरहनु पर्दैन। तपाईहरुसँग ल्यापटप कम्प्युटर छ भने पनि एउटा चाहिँ उसमा चाहिँ हाउ टु टाइपिङ भन्ने कुरा बकमान सकिएको छ नेपालीमा, इङ्ग्लिसमा चाहिँ छ, युनिकोड पनि छ, हामी सिक्छौँ। एकचोटि टाइपिङ गर्न सिक्यौँ भने सिकिहाल्छौँ। म आजको क्लासमा यो पहिलो कुरा राख्दै आजको क्लास हामीसँग एक्सेलसँग सम्बन्धित छ। एक्सेलसँग सम्बन्धित भन्नुपर्ने मैले आजको जानकारी पाए अनुसार एक्सेलको इनिसिएसन, अब यो एक्सेल भनेको 15 दिने कोर्स हो। हामीले पर्फेक्ट रूपमा जान्नको लागि कम्तीमा घरमा प्र्याक्टिस र यहाँ प्र्याक्टिस गरेको कुरालाई रिभ्यू गर्दै जाने भने यसलाई कम्प्लिट जान्नको लागि 15 दिन कम्तीमा चाहिन्छ। तर पनि हामी जनरल कुरा थाहा पायौँ भने हामीले घरमा बसेर पनि यो गर्न सक्छौँ मलाई लाग्छ। त्यसकारण म आजको क्लास सुरु गर्छु, किनभने मेरो क्लासमा कुनै उ छैन, पावर पोइन्ट स्लाइडहरू छैनन्। म औँला थिचेर तपाईहरुलाई देखाउँदिनँ।
अन द स्पट प्र्याक्टिकल्ली म्याथमेटिक्सको टिचरहरू हौँ हामी धेरै जसो, मलाई जस्तो लाग्छ। अनि प्र्याक्टिकली यो ब्लाइन्ड माइन्ड हो। यो जुन स्प्रेडसिटको मैले विन्डो देखाएँ हजुरहरूलाई, यसमा चाहिँ यो खाली छ। अब यो खाली कुरामा हामी कसरी भर्ने, यो खाली कुरा यो व्हाइट बोर्ड हो, यसमा कसरी लेख्ने, कस्ता चित्र बनाउने, कसरी राख्ने, यिनी कुराको बारेमा प्र्याक्टिस गर्छौँ। र त्यसका लागि सरहरूले यदि तपाईहरु ल्यापटप डिभाइसमा हुन्छ, मोबाइल डिभाइसमा भए पनि नोट गर्न सक्नुहुनेछ। यो अलिअलि गरेको कुरा चाहिँ रेकर्ड गर्न पनि सक्नुहुनेछ। नोट गर्नु होला, प्र्याक्टिस गर्नु होला, सकिन्छ, गाह्रो छैन। मलाई पनि त्यही प्र्याक्टिस अनप्र्याक्टिस, मलाई पनि छुट्टै कम्प्युटरको तालिम लिने कुनै अवसर परेन। यो करिब अलिकति एडभान्स हुँदै गएको भनेको यो 4 सालको लकडाउनदेखि हो। त्योभन्दा पहिलाका कुराहरूमा हामीले अलिअलि कुनै अफिसमा काम गर्दा चलाएका कुराहरू हुन्। यिनी कुराहरू हामीसँग प्रयोग हुन्छन्। सबभन्दा यो इन्टरफेस हेर्नुहोस्, यो विन्डोज के अरे अफिस 10 हो। सरहरूसँगको चाहिँ अफिस 16, 17, 18, 19, 20 पनि आइसकेका छ। हुनसक्छ नि ती नयाँ नयाँ फिचरहरू थपिँदैछन् त्यसमा। तर हामीले नयाँ नयाँ फिचर थपे पनि हामीले चाहिँ यो फिचरबाट विन्डोज जुन अफिस 2007 छ मसँग, मेरो ल्यापटपमा, मेरो पुरानो ल्यापटपमा अफिस 2007 छ, त्यसमा पनि मैले पुरै काम गर्न सक्छु। तर अलि गाह्रो हुन्छ, अलि धेरै ठाउँबाट खोजेर ल्याउनु पर्छ। यहाँ चाहिँ अलरेडी यहाँ दिएको हुन्छ। अझ 16, 18, 20 मा त अझ नयाँ नयाँ कुराहरू थपिदिएको छ। त्यो थप्दाखेरि यहाँ हामी अन द स्क्रिनै हामी सबै कुरा देख्छौँ। अनि सम्पूर्ण सर म्याडमहरूले यो स्क्रिन हेर्नुभयो होला। धेरै जान्ने सरहरूले पनि प्लिज हेरिदिनु होला। अनि भर्खर सुरु गर्नुभएको सरहरू जुन हुन्छ, कृपया उहाँहरूले एकदमै सोध्नु होला। सोद्धाखेरि एकदमै म गरिरहेको बेला सोध्न सक्नुहुन्छ। सबभन्दा पहिला म्याथमेटिक्समा यो एकाउन्टिङ सफ्टवेयर हो, प्रायः चाहिँ एकाउन्टको लागि बहुत काम लाग्छ। र हामी शिक्षकहरूलाई विद्यालयको चाहिँ तलब सिट, विद्यार्थीहरूको मार्कसिट र नम्बर रिजल्ट निकाल्नको लागि बढी प्रयोग हुने। हाम्रो अहिले धेरै जसो कुराहरू सबै स्प्रेडसिटबाटै धेरै सफ्टवेयर बनेका छन्। यी स्प्रेडसिटकै सहयोगले बनेका छन्। त्यसलाई त्यो सफ्टवेयरमा इन्क्लुड गरेको प्रोग्रामिङ गरेर। तर पनि हामी जनरली यो कुरा थाहा पायौँ भने हाम्रो सानसाना सम्पूर्ण सरहरूले खोल्नु भएको छ भने कृपया र सम्पूर्ण सर म्याडमहरूलाई अनम्युट गरेर बसिदिनु होला। आवश्यक परेको खण्डमा अनम्युट गर्नु होला। दुईटा डिभाइस, ल्यापटप र मोबाइल, ल्यापटप र कम्प्युटर डिभाइसमा हुनुहुन्छ भने मोबाइलकोमा भएको त्यो एउटा माथिको बटन, स्पिकर बटनलाई इन्टु गरिदिनु भयो भने तपाईँको डबल साउन्ड यहाँ सुनिँदैन, कुलु कुलु गरेको साउन्ड सुनिँदैन। मोबाइलमा हुन्छ त्यो माथिको, मोबाइलको माथि टपमा चाहिँ एउटा माइक दिएको हुन्छ। त्यो माइकमा क्लिक इन्टु गरिदिनु भयो भने तपाईँले दुवै डिभाइसबाट पनि हेर्न सक्नुहुन्छ। त्यसमा गाह्रो छैन। तर त्यसलाई खोलिदिनु भयो भने तपाईँको स्वाइक आवाज चाहिँ यहाँ आइरहन्छ। आवश्यक परेको बेलामा अनम्युट गरेर बोल्नु होला, आवश्यक नपरेको बेलामा म्युट गरेर बसिदिनु होला। यो कुरा सबैजनाले थाहा पाउनु भएको पनि छ होला, कहिलेकाहीँ बिर्सिहालिन्छ। त्यो कुरा एकदमै ध्यान दिनु होला। यो इन्टरफेस छ। अब हामी म्याथ पढेको टिचरहरूलाई यो कोलम र रो भन्न चाहिँ के गाह्रो भने यो ठाडोमुखी देखाइएका अरूहरूलाई कोलम भन्यो, यो 1, 2 गरेको रो हो। यसैमा हामी जसरी पनि डिजाइन गर्छौँ, यहाँ माथिको ट्याबहरू छन् अथवा मेनुहरू भन्छ हामी यसलाई। यो फाइल भयो, यो फाइलबाट हामी सम्पूर्ण कुरा गर्छौँ। हेर्नुहोस्, सेभ, सेरेज, ओपन, क्लोज, रिसेन्ट के छन् थाहा पाउँछौँ। रिसेन्टमा क्लिक गर्यो भने रिसेन्टमा हामीले के गरेका थियौँ यो कुरा देखिन्छन्। अनि न्यू गर्नु पर्यो भने अब न्यू के चाहियो तपाईँलाई, सेड्युल, प्लान, रिपोर्ट, ब्ल्याङ्क के चाहियो। यो प्रिन्ट गर्ने कुरा तपाईँलाई थाहा भइहाल्छ। प्रिन्ट, यहाँबाट हामी प्रिन्टमा गयौँ भने यहाँ प्रिन्टको बटन आउँछ। प्रिन्ट बटनबाट हामी यो प्रिन्ट। सर हजुर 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 नमस्कार। नमस्कार नरेशजी। म फर्स्ट भिडियो सर अलिक विस्तारै गरिदिनु पर्ला सर। तपाईँ ल्यापटपमा हुनुहुन्छ नि? ल्यापटपमा छु सर। म यो फर्स्ट भिडियो हो, मैले केही जान्दिनँ सर, त्यसले गर्दा मैले नरेश सरलाई देखेर नि अघिको कुरा भने मैले। किन सर? तपाईँ फर्स्टचोटि हो, त्यस कारण म सकेसम्म ढिलै हुन्छु, सोध्नु होला, बोल्नु होला भनेर मैले त्यही कुरा राखेको। नरेशजीलाई मात्र हेरेर हो कि अरूलाई पनि हो कि चिन्नु न? अरूलाई त बिस्तारै चिन्छु होला, नरेशजीलाई विशेष चिने हुनाले मैले नरेशजी। ल धन्यवाद सर। है त्यही हजुर हेलो इफेक्ट होइन सर, मैले नरेश सरलाई एकदमै चिने। अरू सरहरूसँग पनि मैले यहाँ गणेश ढकाल सर पनि देखाएको छु, अलि उहाँले चलाइरहनु भएको होला भन्ने लागेको छ। अनि त्यसपछि अरू सरहरूसँग अब के अरे
सेवक सरसँग पनि अस्ति टिबिटीमा भेट भएकै हो। अब यो कम्प्युटरमा चाहिँ मेरो नजिकबाट चाहिँ चिन्या हुनाले नरेश सरसँग मैले अलि विशेष गरी यसमा हेलेफेक चाहिँ होइन सर है। अलि म ढिलो जोडिए मिल्छ भने अलि अगाडि सुरुबाट भी गरिदिनु पाए हुन्थ्यो सर। यसमा मैले केही सुरु गरेको छैन, मैले सबै यो एकचोटि फेरि यो गरेँ। अब हामी यो जुन छ हामी स्प्रेडसिट निकाल्नको लागि अब यहाँ प्रोग्राममा स्टार्टमा गएर पनि यहाँ खोज्छौँ, स्प्रेडसिट यहाँ खोज्छौँ, यसरी यहाँ कहाँ छ भनेर खोज्छौँ। यहाँ माइक्रोसफ्ट एम भन्ने कुरामा होला, अफिस कहाँ छ हेर्न सक्छौँ हामी। माइक्रोसफ्ट अफिस भन्ने आउँछ, यसमा यसरी क्लिक गऱ्यौँ भनेपछि यहाँ यसका सबै प्रोग्रामहरू यहाँ राखिदिया हुन्छ। हेर्नुहोस् है, यहाँ गर्दा पावर पोइन्ट, वर्कस्पेस, माइक्रोसफ्ट वर्ड। अब यहाँ माइक्रोसफ्ट एक्सेल कहाँ छ हेरौँ, यहाँबाट नि यसरी खोज्न सक्छौँ हामी। एक्सेल सेक्सन कता गयो, ए माइक्रोसफ्ट एक्सेल 2010 यहाँ छ, यसरी पनि क्लिक गर्न पत्ता लगाउन सक्छौँ है सरहरू। अथवा यहीँ गरेर त्यति लामो। हजुर किरण सर। हजुर सर नमस्कार। नमस्कार, को बोल्नुभयो? ए म गणेश ढकाल बोल्दैछु सर। गणेश सर नमस्कार। सर नमस्कार भन्नुहोस् सर। छोटो प्रश्न सोधे है सर। एकदम प्लिज। मैले यो उसमा के भन्छ अरे स्लाइडमा बनाएको हिसाबलाई एउटा स्लाइडबाट अर्को स्लाइडमा कपी हुन्छ कि हुन्न सर? हुन्छ एकदम। ल त्योलाई पनि सिकाउनु पर्ला है सर आज। त्यो भोलि? ए भोलि हो? भोलि छ त्यसको। ए ल हस् सर। आज एक्सेलमै छु म, भोलि त्यो पनि सिकाउँछु सर है प्लिज। ए ल हुन्छ सर। ओके। अब त्यसपछि यो अब यसरी यहाँ सबभन्दा सजिलो मैले गर्ने गरेको छु भने चाहिँ राइट क्लिक गर्छु, यसो डेस्कटपको खाली ठाउँमा गएर न्यूमा जान्छु। ध्यान दिनु होला, यो डेस्कटपको खाली ठाउँमा राइट क्लिक गर्छु। तपाईँका दुईटा औँला, चौर औँला र माझी औँला छ। चौर औँलालाई हामी लेफ्ट क्लिक भन्छौँ, सम्पूर्ण काम लेफ्ट क्लिकबाट हुन्छ। माझी औँलाको राइट क्लिक भयो, माउस छ भने है। तपाईँको ल्यापटप छ भने पनि त्यही हो, ल्यापटप छ भने पनि चौर औँला। अब एउटा माझी औँलाले चाहिँ यताउति सार्छौँ हामी, द्याट्स तपाईँलाई कसरी कन्भिनियन्स हुन्छ त्यो कुरा हो। तर तपाईँसँग यस्तो माउस छ भने, यस्तो मसँग भएको यस्तो लहरेवाला माउस छ भने त्यसमा राख्दा चौर औँला लेफ्टमा बस्छ, माझी औँला राइटमा बस्छ। अनि मैले लेफ्ट धेरै जसो कामहरू ओपन क्लोज यस्ता सब कामहरू लेफ्टले गर्छ, तर केही कामहरू चाहिँ राइटले पनि गर्छौँ हामी। राइट क्लिक गर्छौँ, राइट क्लिक गरेर जुन यसरी बाहिर क्लिक गर्दा न्यू भन्ने आउँछ। न्यूमा यस्तो देखिन्छ। यो देखियो भने यहाँ गइसकेपछि यहाँ हाम्रा अफिस यहाँ सर्ट आएर बसेका हुन्छन्। हेर्नुहोस् त यहाँ माइक्रोसफ्ट एक्सेस डाटाबेस यो प्रोग्राम हो माइक्रोसफ्टको। अनि माइक्रोसफ्ट वर्ड डकुमेन्ट, वर्ड भयो यो। माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन यो भोलि हामी गर्छौँ। यो कुरा थाहा भइरहनु होला आज, भोलि म यो कुरा नदोहोऱ्याउँला यसरी निकाल्न। अनि माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने छ, यसमा क्लिक गर्नु होला। यसरी डकुमेन्ट आउँछ, यहाँ बिचमा खाली सिलेक्ट भएको आएको। यसमा तपाईँ आफ्नो नाम, चिनिने नाम राख्नुहोस्, भोलि बिहान खोज्दा पनि सजिलो होस्। मैले अहिले यहाँ लेखेको छु व्हाइटबोर्डमा म्याथ अनलाइन ट्रेनिङ भनेको छु। मैले अब यो ल्यापटपमा पछि खोज्नु पर्यो भने म्याथ अनलाइन ट्रेनिङ टाइप गरेँ भने मेरो चाहिँ म्याथ अनलाइन ट्रेनिङमा दिएका सम्पूर्ण फाइलहरू खुल्छन् सर्चमा गएर। अब यसमा पनि मैले म्याथ अनलाइन ट्रेनिङ, म्याथ अनलाइन TRAINING ट्रेनिङ 2078 लेखेँ। अनि बाहिर क्लिक गरिदिने अथवा इन्टर गरिदिने, जे गर्नुहुन्छ तपाईँको इन्टर, बाहिर क्लिक गरिदिनु होला। यसरी फाइल डकुमेन्ट फाइल बन्यो। किन सर? हजुर के खोल्ने भन्नुभएको थियो? माइक्रोसफ्ट त्यहाँ माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने आउला हेर्नुहोस्, हेर्नु त मेरो यतातिर हेरेर। आयो नरेश सर? यसरी खोल्नु भयो भने यहाँ नाम दिनु होला। नाम दिँदाखेरि फेरि नाम लेखेको बिग्रियो, यस्तो फ्याट्टा आइहाल्यो भने पनि त्यसमा राइट क्लिक गरेर रिनेम गर्न पनि सक्नुहुन्छ। राइट क्लिक गरेर यहाँ रिनेम भन्ने छ, यसरी रिनेम गर्नुभयो, यो सिलेक्ट हुन्छ। अनि फेरि तपाईँले अर्कै नाम भएको छ भने आफ्नो म्याथ अनलाइन ट्रेनिङ 2078 भनेर लेख्न सक्नुहुन्छ यसरी है। बाहिर क्लिक गरेर अथवा यसमै क्लिक गरेर F2 भन्ने बटन छ माथि, F2 थिचिदिनु भयो भने पनि आउँछ। यहाँ डबल क्लिक गरिदिनु भयो भने
खुल्छ हेर्नुहोस् है। अब लेफ्ट डबल क्लिक गरिदिनु भयो भने यो वेब इन्टरफेस खुल्यो। यो प्रोडक्ट की मागेको छ, हामी चाहिँ चोरीका सामानहरू प्रयोग गर्छौँ यो कम्प्युटरमा, त्यसकारण प्रायः छ की एक्सपायर भयो भने यस्तै देखाउँछ। अब यो इन्टरफेस खुल्यो हेर्नुहोस्, सबैको यो इन्टरफेस खुल्यो भने कृपया म अब अलि अगाडि जान्छु केही कुरा भन्न। यी ट्याबहरूको बारेमा आज सम्पूर्ण इन्फर्मेसन दिन्छु र मैले जति सिकाउन सक्छु एक्सेलमा त्यो कुरा तपाईहरुलाई आज 2-2.5 घण्टामा म जगजाहेर गर्नेछु। त्यसपछिका कुराहरू चाहिँ अब यसको मैले तपाईहरुलाई भनिसकेँ, यसलाई एकदमै पर्फेक्ट जान्नलाई कम्तीमा 15 दिनको कोर्स गर्नुपर्छ अनि टाइप एकदम सिक्या हुनुपर्छ। त्यो कुरा हजुरले थाहा पाउनु पर्यो। अनि त्यसपछि अरु यो सबको खुल्यो। सर अलि बिस्तारै बोल्नु होला सर है अलि। हजुर एकदम खड्कजी। सोलो तरिकाले जानु होला सर है। एकदम ल यो खोल्नु भयो तपाईहरुले? एकदम खुल्या छ सर। ल हेर्नुस् माथि तपाईका बटनमा कसैको थप पनि होला, तर यहाँ चाहिँ फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा, रिभ्यू, भ्यू भन्ने छन् हैन? हजुर सर। अब सबभन्दा म तपाईलाई फाइलको इन्ट्रोड्युस गराउँछु। फाइलमा चाहिँ के हुन्छ भने फाइलमा गइसकेपछि सेभ हुन्छ। तपाईले गरिरहेको काम सेभ गर्ने। सेभेज गर्ने भनेको यो सेभेज भनेको फेरि यसलाई अर्को ठाउँमा सेभ गर्न मन लाग्यो भने यो अलरेडी एक्जिस्ट फाइललाई अर्को ठाउँमा सेभ गर्न मन लाग्यो भने सेभेज बटन थिच्नु भयो भने यसलाई मैले सेभेज गरेँ भने यसरी एउटा बक्स आउँछ। मैले अर्को ठाउँ पनि यही नामको फाइल अर्को नाम गरेर अर्को ठाउँ पनि राख्न सक्छु। बीसीसीसी भन्छौँ नि हामी, कार्बन कपी गरेर राख्ने भन्छौँ नि, त्यसरी अर्को ठाउँ पनि मैले ब्याकअप राख्न सक्छु यसलाई। अहिले सेभेजको कुराले क्यान्सल गरेँ। मैले सेभेज गर्ने भनेको एउटा फाइललाई अर्को ठाउँमा राख्नको लागि पनि हो। त्यही फाइल सेम फाइललाई अर्को फोल्डरमा लगेर सेभ गर्नलाई हो। अनि क्लोज गर्ने भनेको यसलाई हटाउने भनेको माथिको हामी यहाँ इन्टु पनि गर्छौँ, यहाँबाट पनि क्लोज गर्छौँ। यसको इन्फो भइहाल्यो। अहिलेसम्म हामीले के गर्यौँ भन्ने कुरा इन्फो गर्छ यसले। रिसेन्ट भनेको तपाईले एक्सेलमा कति काम गर्नुभयो, दिनभरि कतिवटा एक्सेल फाइलहरू चलाउनु भएको थियो, ती सब फाइलहरूलाई देखाउँछ टाइमिङ अनुसार। अनि त्यसपछि यो म्याथ अनलाइन ट्रेनिङ 2078 भन्दा जस्ट अगाडि मैले म्याथ अनलाइन ट्रेनिङ भन्ने फाइल चलाएको थिएँ। अर्को फाइल, त्यो फाइल तलतिर देखाएको छ। त्योभन्दा अलि अगाडि क्लास 6 को कुनै एउटा फाइल चलाएको देखियो भने यो टाइमिङ अनुसार यसले चाहिँ रिसेन्ट फाइलहरूलाई एरेन्ज गरेर देखाउँछ। हामीले पर गएर खोजिरहनु पर्दैन। यहाँ रिसेन्टमा गएर क्लिक गर्नुभयो भने यहाँ तपाईले अगाडि गरेका कामहरूका फाइलहरू पनि देखाउँछ। यहाँबाट क्लिक गरेर पनि खुल्छ। न्यू भनेको अब यो भन्दा यो वर्कसिट भन्दा अर्को वर्कसिटमा काम गर्न पर्यो भने न्यू गर्ने, अर्को नयाँ वर्कसिट आउँछ। नयाँ वर्कसिट आउँछ, ध्यान दिनु होला है। यो गरेर देख्ने काम हो, यो तपाईले बुझ्नु होला। यो अहिले चाहिँ म भित्र एक्सेलको कुरा सिकाउन गएको छु। त्योभन्दा पहिला चाहिँ अर्को नयाँ चाहियो भने यो मैले यो काम गरिरहेको थिएँ यो वर्कसिटमा, जस्तै मैले यो वर्कसिटमा काम गरिरहेको थिएँ, यो सेभ भयो, मानव सेभ भयो। मलाई अर्को नयाँ फाइल चाहियो, अर्को छुट्टै वर्कसिट चाहियो भने मैले यहाँ ब्ल्याङ्कमा क्रिएट गर्छु। क्रिएट गरेर अर्को आउँछ। यहाँ दुईटा वर्कसिट तयार भयो। यहाँ हेर्नुहोस् त, यहाँ एउटा अनलाइन बुक 1, यो बुक 1 को नाम छैन, मैले नाम दिनुपर्छ सेभ गरेर है। त्यसकारण मैले तपाईलाई यो कुरा गराएँ। अब फेरि फाइलमै अर्को छ, न्यू छ। प्रिन्ट गर्न पर्यो भने फाइलमै गएर प्रिन्ट गर्नु होला, अथवा सर्टकटमा कन्ट्रोल पी गरे पनि हुन्छ। र त्योभन्दा पहिला प्रिन्ट कहाँ छ भनेर खोज्नु होला। यो प्रिन्ट यहाँ फाइलमा हुन्छ। फाइलमा प्रिन्ट गर्नुभयो भने तपाईले प्रिन्ट गर्ने डकुमेन्टको यसरी यहाँ देखाउँछ, भ्यू पनि देखाउँछ। अनि त्यो अनुसार हामी प्रिन्ट गर्छौँ। ओके, सेभ एन्ड सेन्ड भने पठाउने हो। हेल्प अप्सन भनेको कहिलेकाहीँ हामीलाई इङ्ग्लिसमा लेख्न पर्यो भने अप्सनहरू परेको हुन्छन्। यिनी अप्सनहरू चाहिँ फर्मुला अप्सनहरू छ। यहाँ सबैलाई उ गरे हुन्छ, के इनेबल गर्ने, के डिसेबल गर्ने। यो अलि विरत छ, यसलाई पछि पनि गरौँला। त जस त्यहाँ छ है भनेर कसैलाई त्यो फाइलको अप्सनमा जानुस् त भनेर भन्यो भने कहिलेकाहीँ तपाईले के कसैलाई सोध्नु पर्यो, के बिग्रिरहेछ, एक्सटेन्सन बिग्रियो। अनि नेपाली वर्डमा पनि त्यही एक्सटेन्सन बिग्रियो। ल सरले जाने मान्छेलाई फोन गर्नुभयो, सर मेरो त अगाडिको अक्षर क त आधा आउँछ, ख आधा आउँछ, म्याथको यस्तो बिग्रियो भनेर सोध्नुभयो भने तपाईँ सरले भन्, ल सर त फाइलको अप्सनमा जानुस् त भन्यो भने यो फाइलमा गएर अप्सनमा जाने भने यो अप्सनमा गइसकेपछि त्यसमा एडभान्समा जानुस् भनेर भन्यो भने यसमा जनरल, फर्मुला, प्रोग्रामिङ, प्रुफिङ भन्ने छ। प्रुफिङमा जानुस् भन्ला कसैले, एडभान्समा जानुस्, प्रुफिङमा जानुस् भनेर अटो करेक्ट अप्सनमा जानुस् भन्यो नि यहाँ
अनि अटो करेक्ट अप्सनमा गइसकेपछि यसमा गएर म्याथ अटो करेक्टमा जानुहोस् भन्ला, अनि एज यु फर्मेट टाइप अटो करेक्टमा जानुहोस् भन्ला, एक्सनमा जानुहोस् भन्ला। हो यो यसरी खोज्ने हो, थाहा पाइरहनु पर्यो आफ्नो कहाँ के छ भन्ने कुरा थाहा पाउनु पनि पर्छ भनेर मैले यो कुरा तपाईँहरूलाई जानकारी गराएको है। कोकोमा ठिक लगाउने भन्ने कुरा नि एकचोटि भनिदिनु पर्यो हुन्छ। अब मैले अहिले अब टाइप अनुसार भन्न सक्छु सर, नेपाली टाइप गर्दा कोकोमा ठिक लाउने भन्ने हुन्छ, इङ्ग्लिस टाइप गर्दा केहीमा ठिक लाउनु पर्दैन, त्यो अटोमेटिक भइहाल्छ। अनि जुन कुरा नेपाली टाइप गर्दा कहिलेकाहीँ तपाईँको यो प्रुफिङमा गएर अटो करेक्सनमा गएपछि एज अ कोड यहाँ सब खाली छ हेर्नुहोस् है। यसमा नेपाली टाइप गर्ने यहाँ सबै खाली छ, यसमा टिक लगायो भने यो इङ्ग्लिस जस्तो बन्छ, इङ्ग्लिसको एज युजल डिफल्टमा जान्छ। अनि यो हटाइदियो भने अप्पर केस सपर केस नि हटाइदियो भने तपाईँको नेपाली टाइपमा हट्छन् के, त्यो चाहिँ बन्छ नेपाली जस्तै बन्छ। कुरा बुझ्नुभयो? हुन्छ सर, हुन्छ। ओके ल, अब म तपाईँहरूलाई अब यो वर्क बुकतिर जान्छु। अब यहाँ हल्का तपाईँहरूलाई मैले आज सिकाउन हल्का भन्नाले अब विरतै भइहाल्छ सिकाउँदै सिकाउँदै, तैपनि म तपाईँहरूसँग अब हेर्नुहोस् यो कोलम भए ल है। सरहरू ध्यान दिनु होला, सुरुमा सरहरू हुन्छ। यो कोलम भनेको यो यी कोलमको नाम चाहिँ एबिसिडी भनेर कोलमको नाम दिएको छ, रोको नाम चाहिँ 1 2 3 भनेर दिएको छ यतापट्टि रो। यो पुरैलाई सिलेक्ट गर्न पर्यो भने यहाँ छेउतिर आएर यसरी सिलेक्ट गर्नु होला, यस्तो एरो आउँछ यसरी सिलेक्ट गर्नु होला। पुरै रो अथवा पुरै कोलमलाई यसरी सिलेक्ट गर्नु छ भने, होइन केही निश्चितलाई सिलेक्ट गर्नु छ भने जहाँदेखि जहाँसम्म छ यसरी सिलेक्ट गर्नु होला। या क्लिक गर्ने, लेफ्ट क्लिक थिचिरहेर यसरी तानिदिनु भयो भने भनेको चिज मात्रै सिलेक्ट हुन्छ। यति कुरा ख्याल गर्नु होला। एक्सनहरू भयो है, कहिलेकाहीँ हामी काम गर्दाखेरि साना भुसुना एक्सनहरू थाहा नपाएर धेरै ठुलो अप्ठ्यारोमा परिरहेको हुन्छौँ हामी। अब म तपाईँहरूलाई हेर्नुहोस् अर्को कुरा पनि छ। यहाँ तपाईँको यो माथिको कर्नरको यता हेर्नुभयो भने यहाँ कतिवटा रो छन् कतिवटा कोलम छन् देखाइदिन्छ। हेर्नुहोस् यो 1 र 1 को बिचमा इन्टु छ, यहाँ गएर थिच्दिनु भयो भने 1 10 सैकडा हजार 10,000 लाख 10 लाख 10,48,576 वटा रो रहेछन्, 16,384 वटा कोलम रहेछन्। यो पुरै एक्सेल सिट स्क्रिन देखिया नि तपाईहरुलाई? क्यानो तपाई अहिले चाहिँ मोबाइलमा हुनुहुन्छ? देखिरहेछ सर, देखिरहेछ, क्लियर छ। मोबाइलमा पनि सानो देखिन्छ। नरे सरको देखाएको छ के यता? ल अब मैले तपाईलाई कहिले काहीँ एक्सेलको रो र कोलमको संख्या कति छ भनेर भने पनि यहाँ यहाँनिर गएर क्लिक गर्नु होला। त्यहाँ माथिको यो बक्समा देखाएको छ हेर्नुस्, यो बक्समा हुन्छ, यो सब सिलेक्ट हुन्छ। यो सब पुरैलाई सिलेक्ट गर्ने भने यसरी यो सिलेक्ट भयो। अब म तपाईहरुसँग जान्छु। अब अलिकति लेख्न। अब यहाँ चाहिँ होम मेनुमा छ, होममा के छ फन्ट चेन्ज गर्ने यहाँ छ होला। कृपया यो साउन्ड आयो, रामकृष्ण जयसी सर। डबल छ भने मोबाइलमा पनि हुनुहुन्छ भने मोबाइलमा भएको माथिको माइकलाई यसो इन्टु गरिदिनु होला, तपाईको क्यारेक्टर आउँदैन यहाँ। अनि यो होममा धेरै कुराहरू छन्, यहाँ यिनी कुराहरू म आज तपाईहरु सिकाउँछु र फटाफट यो अन्त पनि जान्छ। अब ध्यान दिनु होला। अब म आदरणीय सरहरूलाई के सिकाउँछु भनेपछि अब अनि यो यिनी यसमै पनि हामी गर्न सक्छौं। जस्तै मलाई कुनै विद्यार्थी अब माथिको पहिलो रो र दोस्रो रो छोडेर तेस्रो रोबाट काम सुरु गर्छु। पहिलो र दोस्रो रोलाई मैले रोमा हेर्नुस् है इन्सर्ट गर्न पनि सिकाउँछु, डिलिट गर्न पनि सिकाउँछु, धेरै कुरा सिक्नु पर्छ। एसएन स्टुडेन्ट्स नेम अनि यति गरिसकेपछि अनि यहाँ इङ्ग्लिस ENGLISS इङ्ग्लिस इङ्ग्लिसलाई अहिले थ्योरी के अरे थ्योरी प्र्याक्टिकल र टोटल गरेर 3टा कोलम चाहिन्छ। त्यसै गरी नेपाली 3टा कोलम छोडे, नेपालीलाई पनि 3टा कोलम छोडे, म्याथ लेखेँ। त्यसपछि म्याथलाई एउटै भए हुन्छ अहिलेको हाम्रो उसमा। त्यसपछि साइन्स लेखेँ।
यसको रो र कलम थाहा पाउने कहाँनिर भन्नुपर्छ सर? त्यो माथि कर्नरमा गएर हेर्नु होला। यो माथि मेरो माउस देखिरहनु भएको छ तपाईँले? हजुर यो माउसको यो 1 र A को बिचमा माथि एउटा बक्स छ, त्यो बक्समा गएर यसरी क्लिक गर्नु होला, माथि टेबलमा देखाउँछ 1 र 1 को बिचमा हस् है। हजुर अनि साइन्सलाई पनि तीनटा कोलम चाहिए। 3टा कोलम छोडेर फेरि सोशल लेखेँ, SOCIAL सोशललाई पनि 3टा चाहिन्छ। त्यसपछि SPE लेखेँ, त्यसपछि यसलाई पनि 3टा यति गर्नु अब त अर्को पेजमा जाँदाखेरि गाउँ हुन्छ थोरबाट सिक्न सजिलो लेखेँ, यसलाई पनि 3टा छोडेँ। ध्यान दिनु होला किरण सर हजुर। यो धेरै लाइन बनाउने सरलाई फेरि पछि बुझाउनु गाह्रो हुन्छ त्यो थोरै लाइनमा सिकाइदिनु होला सर एकदमै सिकाउनु लाग्छ, त्यही भएर सिकाउनु लाग्छु, कृपया ध्यान दिइदिनु होला। एउटा इङ्ग्लिसलाई 3टा कोलम छोड्नुहोस् भनेको बुझ्नुभयो? बुझ्यो सर बुझ्यो। थ्योरी प्र्याक्टिकल टोटल नेपालीलाई 3टा तपाईहरु पढाउनुहुन्छ, थाहा पाउनु भएको छ। अनि म्याथलाई एउटा मात्रै कोलम लाएँ मैले, किनभने म्याथमा थ्योरी प्र्याक्टिकल छैन। अनि अरु सबैमा थ्योरी प्र्याक्टिकल र टोटल, थ्योरी प्र्याक्टिकल ओपिटी सेकेन्ड गरे मैले। यही कुरा त सिकाउन खोजिरहेको सर, एकदम नातिनु जहाँसम्म लेख्छ लेख्न दिनुस् न। यो यसलाई नजिक ल्याउने काम त मेरो हो नि अहिले। टोटल त्यसपछि TOTL टोटल गरे। यहाँ हेर्दाखेरि हेर्नुस् त, यो धरको बिचमा धरको आछ निरबाट, यो धरकोले पेज एउटा पेज यता गयो, दोस्रो तेस्रो पेजसम्म गइसक्यो। यो नपत्याए हेर्नु होला, यहाँ प्रिन्ट प्रिभ्यूमा गएर हेर्नु होला। यो यति देखियो, एउटा पेज, दुईटा पेज, तीनटा पेज। यसको 3टा पेज देखायो भन्ने कुरा उ तल छ 1 अफ 3 भनेको छ। अब मलाई यो त एउटै पेजमा निकाल्न छ, एउटै पेजमा निकाल्न पर्ने भावनाले म फेरि होममा जान्छु। यो भ्यूमा भएको थियो, यसलाई होममा जान्छु। फेरि मैले पहिला सुरुमा के गर्छु त भन्दाखेरि, सुरुमा जान्छु A मा जान्छु। अनि यहाँ पेज लेआउट भन्ने छ, हेर्नुस् त सरहरु, पेज लेआउट भन्ने छ। पेज लेआउट छ सर। पेज लेआउटमा गएर यो त ठाडो पोर्ट्रेटमा छ, हेर्नुस् ओरिएन्टेसन भन्ने छ। यहाँ पेज लेआउटमा गएर ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसनमा गएर यहाँ क्लिक, तल ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोलाई क्लिक गर्दाखेरि यहाँ पोर्ट्रेटमा छ एक्टिभ। म ल्यान्डस्केप बनाउँछु। ल्यान्डस्केप बनायो भने यो तेस्रो मुखी आउँछ। अलि यता आयो, अघि यो म्याथको साइडमा थियो रो, अहिले अलि यता आयो। तैपनि यो 2 पेज भन्दा 2 पेजमा गयो। किन 2 पेजमा गयो भन्दाखेरि, ध्यान दिनु होला है, किन 2 पेजमा गयो भन्दाखेरि यो त एकदमै ठुला छन् बक्सहरु। अनि म अलि सानो बनाउन, अनि यहाँ अलि सानो बनाउने तरिका पनि हामीसँगै छ। यो A र B को बिचमा जानु, एसएन भनेको त नम्बर लेख्ने हो, थोरै स्पेस भए हुन्छ। यसलाई यहाँ अलिकता तान्दिन्छु यसरी, हेर्नुस् है, ध्यान दिनु होला। यो ठुलो बनाउनु भयो भने यत्रो लामो देखिन्छ, यहाँ गएर प्लस चिन्ह आउँछ, यो प्लस चिन्हलाई यता खुम्चाइदिए भने सानो आयो। ध्यान दिनु होला है, यसरी सानो बनाउनुस्। यहाँ 2टा अङ्क हटाए भइहाल्यो नि, मलाई 3टा अङ्क हटाउने ठाउँ भयो। अब स्टुडेन्ट नेम अलि लामो हुन्छ, अनि यो B भन्दा यतापट्टि गरे त प्लस चिन्ह आउँछ, त बिचमा एरो लैजानु भयो भने यहाँ डबल क्लिक गरिदिनु भयो भने स्टुडेन्ट नेमको खाली ठाउँ आयो। तै पनि चाहिएको अनुसार अलि लामो बनाउन चाहे त्यस्तै अघि जस्तै गरेर यस्तै लामो बनाउन सक्नुहुन्छ। अब तपाईको इंग्लिशमा चाहिने मार्क्स यति ठुलो छ, हेर्नुस् यहाँ कतिवटा अङ्क 1 2 3 4 5 6 7 8वटा अङ्क हटाउँछन्, तर मलाई 3टा अङ्क हटाउने भए हुन्छ। यति 1 2 3 हटाउने भए हुन्छ, किन 100 मार्क्स ल्याउँछन् केटाकेटीले, सबभन्दा बढी ल्यायो भने 100 मार्क्स ल्याउने 100 अङ्क देखिए भए 1 2 3 हट्ने गरी यसरी यसलाई खुम्च्याउनुस्। खुम्च्याउने र तान्ने है सिक्नुस्। यो खुम्च्याउन र तान्न पनि सिक्नुपर्छ। सानो भयो अटाएन सर भन्नुहुन्छ तपाईहरुले, त्यो अटाउन खोजिरहेको छु मैले। अब यसरी 1 2 3 अटाउने गरी अझै अटाउँछ भने अझै सानो गर्नुस् यति। अब यो सीमा, अब हेर्नुस् है, मुख्य कुरा अब सबैलाई यत्रै साइजको कोलम बनाउनु छ, सबै अङ्कको भने सबै अङ्कको यत्रै साइजको कोलम बनाउनु छ भने के गर्ने?
सबैलाई एउटै साइजको कोलम बनाउनु छ भने के गर्ने? सबैलाई एउटै साइजको कोलम बनाउनु छ भने जुन साइजको कोलम बनाउनु छ त्यो साइजको कोलमलाई माथि माथि गरे यो ड्रप डाउन एरो जस्तो आउँछ, यसरी क्लिक गर्नुभयो भने सबै सिलेक्ट भयो। यसरी सिलेक्ट गरिसकेपछि ध्यान दिनु होला है सर, यसरी सिलेक्ट गरिसकेपछि यहाँ होम भन्नेमा जानु होला। होममा जानुभयो सर? भइरहेको सर, भइरहेको। होम भन्नेमा गइसकेपछि यो कट कपीदेखि तल फर्म्याट पेन्टर भन्ने छ। फर्म्याट पेन्टर लेखिरहनु होला, नाम पनि बुझिरहनु होला, कण्ठ काट्नुलाई नामहरू पटक चाहिरहने चिज भावनाले थाहा पाइरहनु पर्छ यसका टपिक। फर्म्याट पेन्टर भनेको यो जुन सिलेक्ट गरेको छु त्यस्तै होस् अरू पनि भनेर गरेको हो यो। अनि यसमा क्लिक गर्नु होला, यो सिलेक्ट भयो भने त्यो प्लस अनि एउटा ब्रस आएको छ, प्लस आएको छ सबैमा आएको छ सर। अब यो डी देखि यहाँ अनि डीमा गएर क्लिक गरेर नछोड्नु होला, अनि तान्नु होला। हजुर यो फर्मेट के भन्नु आएन सर, यसमा हेर्नु त होममा एकचोटि मतिर हेर्नुस् त। यो मलाई यो इङ्ग्लिसको कोलम जत्रै बनाउनु छ सबै कोलमलाई हो कि नै? हजुर हजुर। अनि यो सी भन्ने जुन कोलममा छ त्यो कोलमको माथि गएर यसरी सिलेक्ट गर्नुस् त। गर्नु भएको छ? हजुर गरेछु सर। अनि त्यो होममा होम माथिको होम की छ नि, होम की। हजुर होममा गर्छु सर। होमको कट कपीदेखि मतिर फर्म्याट पेन्टर होला। छ होमको तलपट्टि फर्म्याट पेन्टर छ सर? छ। त्यहाँ क्लिक गर्नुस्। अनि यतापट्टि क्लिक नगर छोडेर यतापट्टि फेरि क्लिक नगर्नु, छोडेर यसरी आउनुहोस् त। एउटा प्लस र प्लससँग बुरुस पनि आछ हो? त्यो प्लससँग बुरुस आछ भने त्यो बुरुसलाई त्यो अरू त्योभन्दा पछाडिका कोलमलाई मलाई सानो बनाउनु पर्ने भावनाले मैले डी भन्नेमा क्लिक गरिरहन्छु। मेरोमा आएन सर, मलाई थाहा भएन सर। त्यो सिलेक्ट भएन, त्यसो भए तपाईको त्यो यसो सिलेक्ट गरेर यहाँ क्लिक एक क्लिक मात्रै ठोक्नुस् के, एक क्लिक मात्रै ठोक्यो हुन्छ आउँछ। आयो सर, आयो। यस भयो। त्यो डी देखि लगेर परैसम्म जानुस्, जहाँसम्म टोटल छ त्यहाँसम्म जानुस्। खुम्चियो हेर्नुस् त। यिनी बक्सहरू अघि मैले सीमा बनाएको जत्रै साइजमा आए हो कि नै? भन्नुहोस् त, आयो कि नै? आयो सर, आयो। यसलाई फर्म्याट पेन्टरिङ गरेर तपाईको एउटा काम सकियो। अहिले एउटै साइजको बनाउन खोज्नुभयो। अनि कहिलेकाहीँ अङ्क अटेन भने तपाईँ लतार्न सक्नुहुन्छ भनेको छु है मैले। सबैलाई लतारेर सम्भव नभए हुनाले मैले यो फर्म्याट पेन्टरको प्रयोग गरेको हो भन्ने बुझ्न पर्यो सर। लतारेर पनि हुन्थ्यो, तर त्यति 24-25 वटा कोठालाई कति लतारेर भ्याउनुहुन्छ है? फर्म्याट पेन्टर अब मैले तपाईहरुलाई यो इंग्लिश नेपाली म्याथ, यो इंग्लिश भन्नेमा इंग्लिश लेखा छ एउटा कोठामा, तर यो म तपाईलाई मर्ज एन्ड सेन्टर, यो नाम सुन्नुस् त, मर्ज एन्ड सेन्टर। दुई अथवा दुई भन्दा बढी सेलहरुलाई एउटै सेल बनाउनुलाई मर्ज भनिन्छ। तपाईले टेबल पढ्दाखेरि मर्ज एन्ड स्प्लिट भन्ने पढ्नु भएको थियो। मर्ज भनेको एउटै बनाउनु, दुई भन्दा बढी सेल, एउटो मर्ज हुन्न, फेरि एउटो त एउटै भइहाल्यो। हेलो सर, यो सानो कसरी बनाउने रे? सानो त पहिला एउटा कोलमलाई यसो माथि तानेर यसो लतार्नु होला कि, यसरी लतार्नु होला। देख्नुभयो? ठुलो भयो लतारेर।
अब सानो मैले यो चाहिँ ठ्याक्कै यही साइजको बनाउँछु भनेको थिएँ, त्यस कारण अनि यो एउटा मात्रै प्रत्येक कोठा लतारेर पनि सम्भव भएन भने नि मैले, हो कि नै? हजुर हजुर अनि अब यो कोठा जत्रै अरू पनि अरू कोलमलाई पनि यो कोलम जत्रै बनाउन मन लाग्यो मलाई एकैचोटि भने मैले पहिला सुरुमा यो जत्रो बनाएको थिएँ यसलाई सिलेक्ट गरेँ। अरू त थाहा भयो यो सानो सुरुको सानो कसरी गराउने थियो त्यो भयो सर। अरू फर्मेट पेन्टर जान्नुभयो? ओके, यो कुरा थाहा पाउनु भयो। ल मैले अब यति गरिसकेपछि टोटलसम्म सानो बनाउनु भयो नि? हुँदैछ सर। सर यो सिलेक्ट गरे अनि कहाँदेखि तानेर हुन्छ सर? जहाँनिरसम्म गर्ने त्यहीँसम्म लगेर छोडिदिने क्लिक। हेर्नुहोस् है मेरोतिर हेर्नुहोस्, यो सी जत्रै बनाउँछ फर्मेट पेन्टर गरेँ मैले अनि डीमा लगेँ, डीबाट मलाई टोटलसम्म चाहिएको थियो यसरी टोटलसम्म लगेँ छोडिदिएँ। भएन त? त्योभन्दा पछाडि जहाँसम्म तपाईँलाई त्यत्रो बनाउँछ त्यहीँसम्म लगेर छोडिदिनुहोस् भनेको के? लगाउनुहोस्, लगाउनु पर्यो त। डीमाटै ठुलो हुन्छ त सर? होइन, तपाईँ पहिला एउटा सानो बनाउनुहोस् न, त्यो सानो जत्रै बनाउने के अरूलाई। सीलाई सानो बनाएको सर। अनि त्यसलाई सिलेक्ट गर्नुहोस्, त्यसलाई सिलेक्ट गर्नुहोस् यसरी मैले सिलेक्ट गरे चाहिँ सिलेक्ट गर्नु सानो बनाएको कोलमलाई। त्यो पनि गरे सर। अनि फर्मेट पेन्टरमा जानुहोस्। अनि त्यो ब्रस र उ आउँछ सँगै आयो, ब्रसलाई क्लिक गर्ने त हो? ब्रस र प्लस आयो। अनि त्यसपछि डीमा गएर क्लिक थिचिरहनुहोस्, डीमा गएर यसरी थिचिरहनुहोस्, नछोड्नु होला। के राइट क्लिक कि लेफ्ट क्लिक सर? लेफ्ट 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 क्लिक गर्नुहोस् भनेको लेफ्टै हो। राइट क्लिक भन्छु राइट भनेपछि, नत्र क्लिक गर्नुहोस् भन्यो भने लेफ्टै हुन्छ है सर। अनि ल त्यसलाई त्यो क्लिक नछोडिकन यसरी तान्नुहोस्, त्यही सिलेक्ट भइरहेछ त मेरो, यसरी भएको छ कि छैन तपाईँको पनि? अनि त्यो जहाँसम्म लग्ने हो त्यहाँ लगेर छोडिदिनुहोस्। भयो? भयो सर। ल अब यसलाई प्र्याक्टिस गर्ने हो। पहिलो बेत भएको हुनाले अलि अप्ठ्यारो भएको, दुईचोटि 3-4 गर्नु भइहाल्छ। ल यो काम सिद्धियो। ल ल यो लामो भयो, यो काम सिद्धियो। यो काम गर्न सक्नुहुन्छ। अब एउटै साइज गराउने भनेको फर्मेट के अरे फर्मेट पेन्टरमा गएर गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो होइन? ल अब दोस्रो काम गर्नुहोस्। दोस्रो काम लेख्दै जानुहोस् है, लेख्दै पनि जानुहोस्, गर्दै पनि जानुहोस्। मर्ज एन्ड सेन्टर रेकर्ड भइरहेछ होला। हो त्यो रेकर्ड पठाइदिनु होला सर। अब यो काम गर्दै लेख्दा सकिन्न के सर? हो रेकर्ड भएको छ कि छैन हेर्नु होला त सर, रेकर्ड गर्नु होला त। कसले गरिरहनु भएको छ रेकर्ड? मैले त गरे होइन। भइरहेछ सर, भइरहेछ, रेकर्ड भइरहेछ। ल रेकर्ड भइरहेछ है। अब म तपाईहरुसँग जान्छु कहाँ भने, अब यो मर्ज एन्ड सेन्टर हेर्नुस् त, यो होमको यतापट्टि छ र्याप ट्याक्स देखि मुनतिरपट्टि मर्ज एन्ड सेन्टर भन्ने छ हेर्नुस्। देख्नु भयो कि नै? अब त देखिरहनुस् एकचोटि। मैले किन प्रयोग गर्न लाग्यो भनेपछि, अब यो इंग्लिशको यसमा यो बक्समा थ्योरी पीएच, यो बक्समा प्र्याक्टिकल, यसमा टोटल गर्नु छ मलाई। तीनटा चाहिए हो। अब एउटा बक्स, दुईटा बक्स, तीनटा बक्स भयो इंग्लिशको। यो इंग्लिशलाई एउटै बक्समा राख्न मन लाग्यो मलाई। ध्यान दिनु, इंग्लिशमा एउटै बक्समा राख्न मन लाग्यो भने इंग्लिशको लेखेको ठाउँमा गएर क्लिक गर्नुस्, त्यहाँबाट हल्का लेफ्ट क्लिक गरिराखेर तीनटालाई सिलेक्ट गर्नुस् यसरी।
त्यो थिच्न गाह्रो अच्छा, भयो, सर। क्लिक थिच्न गाह्रो भयो भने यो इङ्ग्लिस लेखेको बक्समा गएर सिफ्ट थिचेर एकन स्टेप हानिदिनुहोस् यतापट्टि लेफ्ट एरो छ नि तल उसको, त्यसै गर्दा पनि सिलेक्ट हुन्छ। यो गरिसकेपछि यो मर्ज एन्ड सेन्टर एक्टिभ भयो। हेर्नुहोस् यो माथि मर्ज एन्ड सेन्टर एक्टिभ भयो, यसलाई क्लिक गरिदिनु होला। हेर्नुहोस् यो इङ्ग्लिसको एउटा मात्रै बक्स बन्यो। हेर्नुहोस् त्यही मैले मर्ज एन्ड सेन्टर पाइरहेको कसरी सर फेरिबाट हेर्नुहोस् है त। यो इङ्ग्लिस भन्ने 3टा कोठा छोड्नु भएको थियो नि तपाईँले, त्यो 3टा कोठा सिलेक्ट गर्नुहोस् इङ्ग्लिस भन्ने लेखेकोबाट। त्यसपछि यो 3टा कोठा सिलेक्ट गर्नुहोस् अनि यो माथि मर्ज एन्ड सेन्टरमा गएर क्लिक गरिदिनुहोस्। भयो सर। अब त्यस्तै अब एउटा जानेपछि त नेपालीको पनि त्यही गर्नुहोस्, अनि म्याथको परेन साइन्सको पनि साइन्समा क्लिक गरेर यस्तै क्लिक गर्नुहोस्, सोसलमा पनि त्यही क्लिक गरेर त्यही गर्नुहोस्, एचपीमा पनि त्यही क्लिक गरेर त्यही गर्नुहोस्, ओपीटी फर्स्टमा पनि त्यही क्लिक गरेर त्यही क्लिक गर्नुहोस्, ओपीटी सेकेन्डमा पनि त्यही क्लिक गरेर त्यही क्लिक गर्नुहोस्। यी सबै मेल मर्ज के अरे सेन्टर मर्ज भए। अनि सबै थ्योरी प्र्याक्टिकल भएकोलाई थ्योरी प्र्याक्टिकल लेख्नुहोस्, नभएकोलाई थ्योरी मात्रै लेख्नुहोस्, राखिदिनुहोस्। म्याथमा थ्योरी मात्रै हुन्छ, अरू सबमा थ्योरी प्र्याक्टिकल। अप्सनल सेकेन्डमा पनि थ्योरी प्र्याक्टिकल हुन्छ, त्यसलाई हामीले अप्सनल फर्स्टमा त्यसलाई हामीले पछि प्र्याक्टिकल नभएको ठाउँमा 0 लेखिदिन्छौँ, भइहाल्छ। यो सबैमा थ्योरी प्र्याक्टिकल भयो। हेर्नुहोस् अझै एउटा सेप बनिसकेका छैन है, मैले तपाईँलाई सिकाइरहेको छु। अहिले ठ्याक्क मार्क लेजरको सेप बन्छ। अहिले ट्याक्क तपाईँहरूले गर्ने कुरा सबै कुरा आउँछ अनि मार्क लेजर पनि बन्छ। गर्नुभयो यति? सर हजुर भयो सर। हुन भएको छैन सर, किन सेक्सन भिन्दै गरिदिनु सर। हजुर यो कोठाहरूकै एउटै साइजको नहुने भयो सर, गर्दा छु भिन्दै हुँदैन, किन सेयर गरेको। ए फेरि एकचोटि मलाई हेर्नुहोस् त। सर यो सानो कोठा बनाउनु एकचोटि भएन सर, यो भएन? हजुर सर। फेरि तपाईँको तपाईँको स्क्रिन सेयर गर्नुहोस् त ल खड्गजी, ल मैले तपाईँलाई पर्मिसन दिएँ, स्क्रिन सेयर गर्नुहोस्। यो उसमा यो चाहिँ कनेक्ट छैन मोबाइलबाट, अरू यसबाट अलग छ सर। म मोबाइल र ल्यापटप अलग छ। ए तपाईँ मोबाइलबाट जोडिनु भएको छ, डेस्कटपमा काम गर्नु भएको छ होइन? ल्यापटपमै हो सर, तर चाहिँ उसमा चाहिँ के अरे वाइफाई जडान छैन सर, त्यही भएर नेट नभएर। ल एकछिन त्यसो भए मैतिर हेर्नुहोस्, एकछिन मैतिर हेर्नुहोस्। जस्तै म यो अहिले गरिसकेका कामलाई यतिकै छोडेँ, यतापट्टि बनाउँछु है अर्को। यो एबी भन्ने जुन छ नि हेर्नुहोस् है, एबी भन्नेलाई मैले अलिकति तर पनि यो एबी भन्नेलाई मैले सानो बनाएँ, ध्यान दिनु होला है। अब यो योभन्दा पछाडिको कोठालाई पनि यस्तै बनाउनु छ भने मैले पहिला एबीलाई माथि गएर यो हेर्नुहोस् त, माथि चिन्ह त देखिरहेछ नि होइन, यसलाई यसरी माथि गएर एबीमा गएर क्लिक गरिदिनुहोस् त। एसीमा क्लिक गरिदिनु भयो, एबीमा गएर क्लिक गरिदिनु भयो भने सबै सिलेक्ट भयो। यो एबीमा गएर यसरी सिलेक्ट गरिदिनु भयो भने अनि यहाँ होममा गएर फर्मेट पेन्टरमा गएर क्लिक गर्नुभयो भने यो पल हेर्नुहोस्, फर्मेट क्लिक गर्ने अनि यतापट्टि क्लिक नगरिकन यता आउने। ओके सर, यो एबी जत्रै बनाउन जस्तै मैले फेरि एकचोटि यो फर्मेट पेन्टर यस्तो आछ है, अनि यो एसीबाट मैले यतापट्टि क्लिक गरेँ, यतातिर क्लिक थिचिरहेर ताने। यो तीनटा यतिवटा कोठा एउटै भयो। हेर्नुहोस् त भयो कि नै?
फेरि यो डेटबाट कटेको हुन्छ यो हुन्छ तपाईँ धेरै तान्दाखेरि कतै फुत्किनु भयो होला क्लिक गर्न त्यही भएर चाहिँ त्यस्तो हुन्छ नत्र पनि ठ्याक्क आउँछ यस्तो क्लिक गर्नुभयो फर्मेट पेन्टरमा जानुभयो यो बक्स यस्तो आउँछ एसीबाट तानिदिनु भयो यो खुम्चिन्छ फेरि चाहिँ त्यस्तै गर्नुभयो अब अलि धेरै चाहियो भने फेरि यति सबैलाई सेलेक्ट गर्नुहोस् फेरि फर्मेट पेन्टरमा जानुहोस् योभन्दा पछाडिपट्टि फेरि प्लस ब्रुस आउँछ यसो क्लिक गर्नुहोस् यसो सर्छ द्याट इज अलरेडी बिङ यो हुन्छ प्र्याक्टिस गरिरहनु भयो भने आउँछ है त अब म तपाईँहरूलाई अब यो थ्योरी प्र्याक्टिकल पनि लेखेर यो बक्स तयार गर्नुभयो होला भन्ने लागेको छ ल अब म सरहरूलाई के गर्छु भन्दा अब हजुर थ्योरी प्र्याक्टिकलको दिनुस् त एकचोटि कसरी भयो तीनटा कोठा छोड्ने प्रत्येकलाई तीनटा कोठा छोड्ने सर पहिला एउटा इङ्ग्लिस लेख्नुस् तीनटा कोठा छोड्नुस् नेपाली लेख्नु तीनटा कोठा छोड्नुस् म्याथ लेख्नुस् दुईटा कोठा छोडेर तीनटा कोठा भन्नुस् के म्याथलाई साइन्सलाई पहिला एउटा बक्समा लेख्नुस् त्यहाँ तीनटा यस्तो एउटा दुईटा तीनटा कोठा छोड्नुस् पछि त्यसलाई मेल मर्ज गर्न पर्यो भने यस्तो हेर्नुस् यहाँ इङ्ग्लिसको यो यहाँ अघि इङ्ग्लिस लेखेपछि इङ्ग्लिस यहाँ लेख्नु भएको थियो यसमा र यसमा खाली थियो तीनटा कोठा छोडेको थियो अनि यो बक्सदेखि तीनटालाई सिलेक्ट गरेर मेल मर्ज गरिदिनु के अरे मर्ज गरिदिनु भयो भने यो इङ्ग्लिस एउटै कोठामा आयो यति गरिसकेपछि म सरहरूलाई अब एउटा काम सिकाउँछु यहाँ यो मेल मर्ज सेन्टर भन्ने भयो फेरि हटाउन मन लाग्यो भने यही जति मर्ज बार सेल छ त्यहाँ क्लिक गर्नु होला त्यही मर्ज सेन्टरमा क्लिक गरिदिनु होला यो तीनटा बक्स छुट्टै आइहाल्छन् फेरि होइन तीनटा एउटैमा बनाउने भन्नुहोस् सिलेक्ट गर्नुहोस् फेरि त्यहीँ क्लिक गरिदिनुहोस् तीनटा एउटैमा आइहाल्छ फेरि त्यही हो रिभर्स रिभर्स भाइस वर्सा एक्सन त्यही हो है त अब सरहरूलाई मैले हजुर हजुर यो सर छ नि थ्योरी प्र्याक्टिकल टोटललाई सिलेक्ट गरेर अर्को कोठामा लिने कसरी सर यो थ्योरी प्र्याक्टिकल टोटल यस्तो सेलेक्ट गर्नु कन्ट्रोल सी गरिदिनुहोस् न कपी गरिदिनुहोस् यहाँ कपी भन्ने छ नि कपी गर्नुहोस् अनि चाहिएको ठाउँमा लगेर पेस्ट गरेर कन्ट्रोल भी गरिदिनुहोस् फेरि अर्को यहाँ साइन्सलाई चाहिएको छ भी गरिदिनुहोस् सोसललाई चाहिएको छ कन्ट्रोल भी गरिदिनुहोस् पेस्ट गर्ने हो कन्ट्रोल भी भनेको यसरी पेस्ट हुन्छ हेर्नुहोस् पेस्ट भइरहेछ होइन ल सरहरू यो काम गरिसक्नुभयो भने म अलिकति अब नयाँ अगाडि बढेँ म सर हजुर यहाँ चारवटा कोलमलाई क्लिक गरिरहेछ सर अगाडि तीनटालाई गरेँ सर एउटा कोलम बाँकी रहेको सर बिचमा तीनटैलाई गरिरहेको गर्न सबै तीनटा छोडेर गरेको मैले अब यसो गर्नुहोस् त खाली भएको जुन छ नि कोलम त दुईटा यता नेपालीतिर पनि आएन इङ्ग्लिसतिर पनि आएन भने यो माथि कोलम त्यही कोलममा जानुहोस् राइट क्लिक गर्नुहोस् अनि त्यहाँ डिलिट भन्ने अप्सन छ त्यो हेर्नुहोस् मैले एक्सन गरेर आएन त्यहाँ डिलिट गरिदिनुहोस् हटिजान्छ डिलिट गर्न मिल्यो भने सर तर मर्ज गर्नुपर्छ है त पहिला मर्ज गर्नुपर्छ के अरे स्प्लिट गर्नुपर्छ स्प्लिट गरेपछि मात्रै हुन्छ फेरि मर्ज गऱ्यो भने जान्छ जाला त्यो जुन एक्स्ट्रा कोठा छ त्यो कोठालाई त्यही कोलममा गएर यसरी क्लिक गर्नु होला अनि डिलिट गरिदिनु राइट क्लिक गरेर डिलिट हानिदिनु होला के अब सर डिलिट भयो सर ल भयो नि बन्यो सर ल अब नयाँ केसमा जान्छु यति कुरा तयार पार्नु भएको छ भने अब मलाई अलिकति मसँग 5 जना केटाकेटीको निकाल्छु मैले तपाईसँग त्यो 5 जनाको निकाल्नु भने 50 जनाको पनि निकाल्न सकिन्छ यहाँदेखि म यहाँ सिम्बल नम्बर लेख्छु 1 2 ध्यान दिनु होला है 1 र 2 लेखेँ मैले अब यो कर्मसँग यहाँ 3 4 5 6 7 8 लेखिरहन झ्याउ भयो मलाई भने 1 र 2 लेख्छु पहिला अनि 1 र 2 लेखिसकेपछि सिक्वेन्स भयो सर ध्यान दिनु होला 1 र 2 सिक्वेन्सले चाहिँ 1 र 2 कोठालाई सिलेक्ट गर्छु यसरी हेर्नुहोस् 1 र 2 लाई यसरी सिलेक्ट गर्छु 1 र 2 लाई यसरी सिलेक्ट गर्छु त्यसपछि मलाई कतिसम्म चाहिएको छ स्टुडेन्टको रोल नम्बर त्यतिसम्म यसरी सिलेक्ट गरिसकेपछि यो सिलेक्ट गरेको एउटा लेफ्ट कर्नरमा राइट कर्नरमा तल गयो प्लस भन्ने मोटो थियो त्यो एउटा कालो यो कर्नरमा चाहिँ मसिनो प्लस आयो हो
मसिनो प्लस आयो, देख्नु भएको छ सरहरु? यो 1 र 2 यो कोठा परेन मलाई 1 लेख्नु, किन यो माथिल्लै पर्यो। यो नेमलाई पनि मर्ज गरिदिनु पर्छ दुईटा रोलाई। हो, दुईटा यो तलतिर मात्रै गर्नुस्, मर्ज गरिदिनुस्। ठीक भन्नुभयो तपाईँ। नेमलाई पनि मर्ज गरिदियो भने मर्ज गरिदियो भने बल्ल अब यो यताको। अब मैले हेर्नुस् त यति बक्सलाई यो भन्दा पछाडी अब मैले कर्म संख्या राख्नु छ 1 2 यसरी टाइप गर्नुस् त 1 2। अब 1 र 2 टाइप गरिसकेपछि ध्यान दिनुस्, यो पनि महत्त्वपूर्ण छ है। 1 र 2 टाइप गरिसकेपछि यो 1 र 2 लाई सिलेक्ट गर्नुस्। 1 र 2 लाई सिलेक्ट गर्नुस्, अनि यो यहाँ प्लस भन्ने चिन्ह आउँछ। यहाँ यो माउसलाई ठ्याक्क तलको कुनामा, राइटको तल कुनामा लगाउनु भयो भने प्लस चिन्ह आउँछ, कालो प्लस। त्यो प्लसलाई क्लिक गर्नुस्। त्यही क्लिक भनेको लेफ्टै हुन्छ है सधैँ। मैले राइट क्लिक गर्नुस् भने राइट गर्नु र न त क्लिक मात्रै भने लेफ्टै हुन्छ। क्लिक गर्नुहोस् र तलतिर तान्दिनुहोस् त्यसलाई। यसरी तान्दिनु भयो भने हेर्नुस् त अङ्क 6 7 8 9 10 11 12 13 14 15 आयो, सिक्वेन्सली अर्डरमा आयो। आयो सर। यतिसम्म बन्यो सरहरुको है? बन्यो सर। अब म यहाँ बक्स हाल्छु। यो त प्रिन्टमा देखिन्न इनबक्सहरु। अब मैले टेबल बक्स हाल्छु। यहाँबाट एसियनमा जानुस्। फेरि एसियनमा गएर लेफ्ट क्लिक गरेर यो जति चाहिएको छ मलाई यो टोटल सम्म गएर तल 15 सम्म यसरी जानुस्। यसरी सिलेक्ट गर्नुस्। एसियनमा गएर पर टोटल सम्म गएर फेरि तलमुखी तान्दिनुस्। क्लिक गरिराखेर यसरी सिलेक्ट हुन्छ। सिलेक्ट गर्नुभयो? सिलेक्ट गर्नुभयो? अच्छा सर, बाचा सर यो कर्म संख्या चाहिँ छ नि, बस कहाँ दबाउने भन्नुभयो सर? सर सिरियल नम्बर कपी गर्न आएन। ए मैले त मेरो आवाज सुनिन्छ। सरी। यो पहिला 1 र 2 लेख्नुहोस्। माथि 1 र 2 लेख्नुहोस्। अनि 1 र 2 लाई सिलेक्ट गर्नुहोस्। अनि यो रेड 1 र 2 लेख्नुहोस्। पहिला सिरियल नम्बर 1 र 2 लेख्नुहोस्। भयो सर, भयो। निकाल्नु भयो? त्यो नजिकै रहेछ नि। एकदम सिक्ने हजुर। यो प्र्याक्टिस, जति मोर प्र्याक्टिस मोर लर्निङ भन्छ। ओके। अब यति बनाइसकेपछि मलाई यी सबैलाई टेबलको पहिला बोर्डर चाहियो। अब सबै टेबलको बोर्डर चाहियो। त प्लेन हो, बोर्डर चाहियो। अब मैले बोर्डर निकाल्न लाग्छु। एसियन देखि टोटल सम्म सिलेक्ट गर्नुहोस्। त्यसपछि तल 15 नम्बर कोठासम्म गएर सिलेक्ट गर्नुहोस्। यसरी यो टोटल सम्म गएर सिलेक्ट गर्नुहोस्। यसरी गर्नुभयो?
गर्नुभयो कि नै? भइरहेछ सर। भछ भने ध्यान दिनु होला। अब यो होम ट्याबकै यहाँनिर हेर्नुहोस् त BIU भन्दा यतापट्टि एउटा बोर्डर बटम बोर्डर भन्ने छ। यस्तो यो बोर्डरको यो ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोलाई क्लिक गर्नुभयो भने यहाँ बोर्डर राख्ने आउँछ। हेर्नुहोस् त यति धेरै बोर्डर राख्ने आउँछ। केमा सर? होम ट्याबमा गएर यो होम ट्याब त जानु भएको छ। मेरो चाहिँ स्क्रिन देखिया छ नि माथि होम ट्याब के। हजुर। यसको बोल्ड इटालिक यु भन्दा यतापट्टि यो यस्तो बक्स जस्तो छ। हेर्नुहोस् टेबल बक्स जस्तो। यसको ड्रप डाउन एरोमा गएर क्लिक गर्नुहोस्। यस्तो आउँछ। बोर्डर्स भन्ने आउँछ। त्यो बोर्डर्समा गएर अल बोर्डर्समा क्लिक गरिदिनु भयो भने हेर्नुहोस् सबैको यस्तो आयो टेबल। आयो सर आयो। ल यति त निकाल्नु भयो। अब म सरहरूलाई एउटा अब रिजल्टको केही नम्बरहरू केही मान्छेका नामहरू तान्छु म यहाँ। हेर्नुहोस् है। अब म अलरेडी यहाँ भएकोलाई तान्छु। तपाईँहरू लेख्न सक्नुहुन्छ पछि। म एउटा कुनै क्लास 7बाट ताने कसैको नाम 15 जनाको नाम तान्छु म मेरा आफ्ना क्लासका केटाकेटीको। नानु ल मैले नाम राखेँ है सरहरू। यो नाम अलि मोटो रहेछ। यो मोटो नामलाई अलि फन्ट मिलाउनलाई मैले माथि क्यालिबरी फन्ट 12 मा छ। अघि 1 चाहिँ 11 मा थियो। यसलाई 11 मा राख्छु। हेर्नु होला फन्ट। ल ध्यान दिनुहोस् है सर यता। हजुर जस्तो सिरियल नम्बर पछि मेरो स्टुडेन्टको नाम राख्ने कोलम छैन छुट्यो अघि बस हैन। अब क्लियर गर्न चाहन्छु। त्यो चाहिँ त्यो आर्टिकलको सब्जेक्ट भन्दा त्यो विषयमा इन्सर्ट गर्नु त। सीमा गएर इन्सर्ट गरिदिनु न। सी त्यो जुन एसएन देखि यतापट्टिकोमा गएर राइट क्लिक गरेर इन्सर्ट गरिदिनुहोस् त। यसरी इन्सर्ट गरिदिनुहोस् त। यता कोलम आइहाल्छ। त्यहाँ स्टुडेन्ट नाम लेख्नु होला। कोडा पार्ने एक्चुअली भनिदिनुस् न फेरि। ल एसियन देखि पर टोटलसम्म सिलेक्ट गर्नुस्। त्यसपछि तल लतार तल ल्याउनुस्। लतार्नु नछोड्नु होला। क्लिक नछोड्नु होला। अनि त्यसपछि यहाँ बक्समा गएर अल बोर्डर्समा क्लिक गरिदिनु होला। आउँछ है। यो पहिला जहाँसम्म बोर्डर लाउने हो त्यसलाई सिलेक्ट गर्नुहोस्। जहाँसम्म बोर्डर लाउने हो त्यसलाई सिलेक्ट गर्नुहोस्। अनि होम ट्याबको यो बोल्ड इटालिक यु देखि यतापट्टिको यो टेबल बक्स छ। त्यो टेबल बक्स भनेको बोर्डर हो। त्यसमा ड्रप डाउन क्लिक गर्नु होला र अल बोर्डर्समा गएर क्लिक गरिदिनु होला। भयो सर। अब नम्बर राख्छु सर है म त फटाफट। 53 65 34 45 46 48 52 53 67 43 34 65
सन्ताउन्न